उदार चरिता नान्थु वसुधैव कुटुम्बकम्। सारा संसार एक परिवार, दिव्य दृष्टि। हुन्छ, मैले रेकर्ड प्रारम्भ आजको कक्षा सुरु गरौँ। 7:04 गइसकेको छ। आजको कक्षामा हामी हिजोकै विषयवस्तुलाई अलिकति जोडिएर त्यसैसँग सम्बन्धित भएर कुराकानी गर्छौँ। हामीले हिजोको अघिल्लो कक्षामा चाहिँ कालपुरुषको विभिन्न अङ्गहरूको बारेमा चर्चा गरेका छौँ। कुण्डली कसरी निर्माण हुँदो रहेछ, कुण्डलीमा परमात्मा रूप ईश्वरको स्वरूप कस्तो हुँदो रहेछ भन्ने कुरा वास्तवमा कालपुरुषमा चर्चा गरियो हिजोको कक्षामा। त्यसलाई म अलिकति दोहोऱ्याउन चाहन्छु, नयाँ प्रशिक्षार्थीहरूलाई पनि सहज हुन्छ, पुराना हिजोको क्लासमा उपस्थित हुनेलाई पनि यहाँ सहयोग हुन्छ। हामीले कुण्डलीमा मेष राशि जहाँ छ त्यहाँ कालपुरुषको शिर मान्दछौँ। त्यस कारणले त्यो 12वटा राशिहरू चाहिँ कालपुरुष ईश्वर अथवा मानव परमात्मा अथवा सूर्यांश स्वरूप ईश्वरको प्रतिनिधित्व, ईश्वरको कारकत्वको उपस्थिति कुण्डलीमा गराइएको छ। त्यसैले कुण्डली चाहिँ ईश्वरीय विज्ञानमा आधारित छ। तपाईहरुले यो स्क्रिनमा भएको चित्रमा देख्नुहुन्छ। यहाँ चित्रमा क्रमैसँगले मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन यी राशिहरू देख्न सक्नुहुन्छ। यही पुरुष कालपुरुषको यो बाह्य शरीरको प्रभावलाई कुण्डलीमा स्थापित गरिएको हुन्छ। कुण्डली आफै एउटा विज्ञान हो। भारतमा कुण्डली विज्ञान नामका थुप्रै ग्रन्थहरू लेखिएका छन्। नेपालका ज्योतिषीहरूले भने कुण्डली विज्ञानको छेउपत्तो पनि पाएका छैनन्। कुण्डलीभित्र के विज्ञान छ भन्ने कुराको जानकारी तपाईहरुले यो कुण्डलीबाट हेर्न सक्नुहुन्छ। हामीले हिजो दिएको कुण्डली छ, त्यो कुण्डलीमा चाहिँ मैले कुण्डलीको चौथो भावमा मेष राशि राखेर त्यहाँदेखि शीर्ष, मुख, बाहु, हृदय, उदर, कटी, बस्ती, गुह्य, उरुजानु, जङ्गे, चरणौ यी अङ्गहरू राखेको छु। हिजोको त्यो सामग्री भएदेखि तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ अहिले। त्यसैले कुण्डलीमा परमात्माको रूपमा रहेका कालपुरुषको स्थिति परिकल्पना गरिएको छ यहाँ। अनि त्यो हामीले चित्रमा जुन कालपुरुष देख्यौं चित्रमा हो, त्यो चित्र चाहिँ थपक्कै कुण्डलीमा प्रतिस्थापन गर्ने हो भने यो कुण्डलीभित्र चौथो स्थानमा शीर्ष, कालपुरुषको शिर चौथो स्थानमा, अनि मुख पाँचौं स्थानमा, छैटौं स्थानमा, सातौं स्थानमा हृदय, एवं क्रमले यी सबै अङ्गहरूमा भगवानको अङ्ग प्रतिस्थापन गरिएको छ। यो कुण्डली विज्ञान भित्रको एकदम महत्त्वपूर्ण रहस्य हो। यिनै यो चाहिँ कसरी आयो त भन्दाखेरि हिजो मैले भनेको छु भगवान सूर्य नारायणका 12 कलाहरू हुन्छन्। ती 12 कलाहरू नै 12वटा राशिहरू हुन्। तिनै 12वटा राशिहरू मध्ये कुनै एउटा राशिको, कुनै एउटा अंशको, कुनै एउटा रश्मिभित्र कुनै जातकको जन्म भएको हुन्छ। हो त्यही सूर्यका राशि, अंश र उसका किरणहरू अथवा उसका रश्मिहरू अथवा उसका कलाहरूलाई जुन समयमा जन्मिएको छ त्यही समयमा यो कुण्डलीमा प्रतिस्थापन गरिएको हुन्छ। त्यस कारणले गर्दा हामीले कुण्डलीलाई भगवानको स्वरूपका रूपमा, ईश्वरको स्वरूपका रूपमा हेर्नुपर्छ। त्यस कारणले कुण्डली हेर्ने मान्छेको दिव्य दृष्टि हुन आवश्यक छ। हाम्रो कार्यक्रमको नाम, हाम्रो च्यानलको नाम पनि दिव्य दृष्टि नै हो। त्यसरी ईश्वरको प्रतिरूप कुण्डलीमा स्थापित भएको हुनाले वास्तवमा ईश्वरलाई देखेर भविष्यवाणी गर्नुपर्छ। ईश्वरलाई बुझेर, ईश्वरका अङ्गहरूलाई बुझेर, परमात्माका अङ्गहरूलाई बुझेर अनि कुण्डलीलाई हेरेर हामीले फलादेश गर्नुपर्ने हुन्छ। यो चाहिँ कालपुरुषका कुण्डलीमा के अङ्गहरू छन्। यदि अङ्गहरू सबल छन् भनेदेखि त्यो जातकको त्यो अङ्ग सबल हुन्छ। दुर्बल छन् भनेदेखि जातकको त्यो अङ्ग निर्बल हुन्छ। जातकको कुन अङ्गमा रोग छ भन्ने पनि त्यहीबाट थाहा पाउन सकिन्छ। कुन अङ्गमा कुन किसिमको दाग अथवा चिन्ह छ भन्ने पनि त्यही कुण्डलीबाट थाहा पाउन सकिन्छ। त्यसैले यो परमात्मा रूपी कुण्डलीलाई हामीले निरन्तर यसै गरी चिन्तन गर्दै जानुपर्छ। अब त्यसमा म आज तपाईहरुलाई अर्को नयाँ विषयवस्तु थप्छु। आज परमात्माका
अङ्गहरू त हामीले जान्यौँ। अब परमात्माको बल पनि त होला, परमात्माको शक्ति होला, परमात्माको आत्मा पनि होला। अनि जन्मिने परमात्माकै अंशका रूपमा जीवात्माको जन्म हुन्छ। अनि त्यो जीवात्मामा कस्तो आत्मा होला, उसको मन कस्तो होला, उसको शरीरमा बल कस्तो होला, सत्व, तेज, ऊर्जा अथवा पराक्रम, शौर्य, वीरता कस्तो होला उसमा। अनि उसको वाणी कस्तो होला, बोली वचन कस्तो होला, त्यसैगरी उसको कस्तो ज्ञान आर्जन गर्ला, कस्तो सुख प्राप्त गर्ला। अनि उसको मद भनेको चाहिँ उन्मत्तता कस्तो होला, अहङ्कार, घमण्ड इत्यादि कस्तो होला, उसको वीर्य कस्तो होला, उसको वासना कस्तो होला, उसका कामनाहरू कस्ता होलान्। अनि त्यसपछि उसले कस्तो सुख प्राप्त गर्ला, कस्तो दुःख प्राप्त गर्ला, यी सबै कुरा हामी त्यही कुण्डलीका आधारमा थाहा पाउन सक्छौँ। कुण्डलीमा भएका राशिहरूबाट चाहिँ हामीले अङ्गहरूको ज्ञान गऱ्यौँ। अब तपाईँलाई अर्को सामग्री हामी यहाँ देखाउँछौँ। त्यो सामग्रीबाट हामी के थाहा पाउँछौँ भनेदेखि परमात्मा स्वरूप, त्यो परमात्माको अंशका रूपमा जन्मिएको जातकको कुण्डलीमा कुन कुन ग्रहहरू कसरी बसेका छन्, ती ग्रहका आधारमा हो यही सामग्री। ती ग्रहका आधारमा हामी के गर्न सक्छौँ त भन्दाखेरि उसको आत्मा, मन, बल, वाणी, बुद्धि, ज्ञान, सुख, दुःख, होइन, मद, शौर्य, पराक्रम इत्यादि हामी थाहा पाउन सक्छौँ। र त्यसको बलाबल कसरी हुन्छ भन्ने पनि हामी विचार गर्न सक्छौँ। यहाँ तपाईँलाई एउटा श्लोक देख्न सक्नुहुन्छ स्क्रिनमा। यो श्लोकलाई हामी हेरौँ। यो एकदमै ईश्वरीय विज्ञानमा आधारित छ यो कुरा। ग्रहहरूलाई यति परसम्म आजको आधुनिक विज्ञानले हेर्न सकेको छैन, तर कुण्डली विज्ञानले ग्रह र राशिहरूलाई कुण्डलीमा प्रतिस्थापित गरेर मानिसको सम्पूर्ण कुराको अध्ययन, अनुसन्धान र यो स्क्रिनको सामग्रीमा हामी हेरौँ। आत्मा रवि शीत करस्तु चेत सत्वम धराज शशिज्योत वाणी ज्ञानम सुखम चन्द्र गुरुर्मदश्च शुक्र शनि काल नरस्य दुःखम। काल नर भनेर हामीले जुन काल पुरुष भनेका थियौँ, काल भनेको त्यही काल हो। अनि हिजो हामीले व्याख्या गरे जस्तो, र नर भनेको पुरुष। त्यो काल पुरुषको आत्मा भनेको रवि हो। त्यहाँ तलतिर मैले काल पुरुषको आत्मा रवि भनेर पनि लेखिदिएको छु बुझ्नको लागि सजिलो भनेर। काल पुरुषको आत्मा भनेको सूर्य हो, अथवा सूर्य आत्माको कारक हो। कुनै पनि जातकको कुण्डलीमा सूर्य भनेको आत्माको कारक हो। अनि त्यसै गरी चन्द्रमा भनेको मनको कारक हो। कुण्डलीमा हेर्ने बित्तिकै सूर्य कस्तो अवस्थामा छ, हामीले सूर्यको बलाबल बुझेर, सूर्यको शुभाशुभ स्थानमा बुझेर, सूर्यको राशि बुझेर, त्यसको बल दुर्बल बुझेर र त्यसको शुभ अशुभ अवस्था बुझेर हामी त्यो मानिसको आत्मा कस्तो छ, आत्मबल कस्तो छ भन्ने कुरा विचार गर्न सक्छौँ। त्यसै गरी चन्द्रमा मनको कारक हो। काल पुरुषको मन चन्द्रमा हो, काल पुरुषको आत्मा सूर्य हो भने काल पुरुषको सत्व भनेको शौर्य, पराक्रम, धीरता, वीरता अथवा बल भनेको मङ्गल हो। त्यसैले मङ्गलले काल पुरुषको बलको प्रतिनिधित्व गर्दछ, चन्द्रमाले काल पुरुषको मनको प्रतिनिधित्व गर्दछ। चन्द्रमाका आधारमा मन विचार गर्न सक्छौँ। कुनै पनि जातकको मन कस्तो छ, उसको कल्पनाशीलता कस्तो छ, मन कति चञ्चल छ अथवा कति स्थिर छ भन्ने कुरा चन्द्रमा कुण्डलीमा बसेका स्थानका आधारमा हामीले विश्लेषण गर्छौँ। त्यसै गरी मङ्गलबाट हामी त्यो जातकको बल विचार गर्न सक्छौँ। परमात्माको बल भनेको मङ्गल हो। त्यसैले मङ्गल परमात्माको बलको प्रतिनिधित्व गरेर कुण्डलीमा बसेको हुन्छ। उसका आधारमा त्यो कति पराक्रमी हुन्छ, त्यो मानिसको शौर्य, वीरता, धीरता कति हुन्छ भन्ने कुरा हामी मङ्गलका आधारमा विश्लेषण गर्छौँ। त्यसै गरी कुण्डलीमा बुध वाणीको कारक ग्रह हो। कुण्डलीमा बुध कस्तो ठाउँमा बसेको छ, सबल छ कि दुर्बल छ कि, होइन, उच्च छ कि निचो छ कि, यी सबै ग्रहहरूका बलाबल हामीले जसरी विश्लेषण गर्छौँ, ती सबै बलाबललाई विचार गरेर बुधका आधारमा हामी उसको वाणी विचार गर्छौँ। परमात्माको वाणी भनेको बुधले दिने हो। त्यस कारणले परमात्माको वाणीका रूपमा बुध रहेको हुन्छ कुण्डलीमा। अनि त्यसैका आधारमा जातकको वाणी कस्तो हुन्छ, बोली वचन कस्तो हुन्छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। साथै अब बृहस्पति चाहिँ परमात्मा रूपी अंश काल पुरुष, ज्ञान र सुखम, ज्ञानम सुखम भनेर मैले त्यहाँ लेखेको छु संस्कृतमा। ज्ञान र सुख विचार गर्नु पर्यो भने बृहस्पतिबाट विचार गर्नुपर्छ। बृहस्पति ज्ञान र सुखको कारक ग्रह हो।
त्यसैले बृहस्पतिबाट हामी ज्ञान आर्जन, त्यो जातकले कति ज्ञान आर्जन गर्छ, त्यो जातकले कति सुख प्राप्त गर्छ, त्यसले सकारात्मक सुख प्राप्त गर्छ कि नकारात्मक सुख प्राप्त गर्दछ कि आध्यात्मिक सुख प्राप्त गर्दछ कि भौतिक सुख प्राप्त गर्दछ कि ज्ञान कस्तो किसिमको आर्जन गर्छ भन्ने कुरा हामी कुण्डलीमा बसेको बृहस्पतिका आधारमा विचार गर्न सक्छौँ भने शुक्रका आधारमा हामी मद अथवा वीर्य विचार गर्छौँ। मद भनेको यौन शक्ति हो। त्यो मानिस कति यौनमा शक्तिशाली हुन्छ, दुराचारी यौन गर्ने हुन्छ कि सदाचारी यौनमा रहने हुन्छ कि अथवा ब्रह्मचर्यमा बस्ने हुन्छ कि होइन, अथवा बहुपत्नीयुक्त हुन्छ कि, सबै कुराहरू शुक्रबाट विचार गर्न सकिन्छ। किनभने परमात्मा रूपी काल पुरुषको शुक्र चाहिँ वीर्य अथवा मदको प्रतिनिधिका रूपमा कुण्डलीमा स्थापित भएको हुन्छ। त्यसैले कुण्डलीमा शुक्रलाई हेर्ने बित्तिकै हामी उसको काम वासना विचार गर्छौँ, उसको स्त्रीसँग संसर्ग कस्तो किसिमको हुन्छ भन्ने कुराको विचार गर्छौँ। भने शनि काल नरस्य दुःखम भनेर हामीले श्लोकमा पढेका छौँ। काल नर रूपी परमात्माको दुःख भनेको, दुःखको कारक ग्रह भनेको शनि हो। त्यसैले कुण्डलीमा शनि कस्तो अवस्थामा बसेको छ त्यसैका आधारमा हामी त्यसको जातकको सुख दुःख इत्यादि विचार गर्न सक्छौँ। के भयो? हेलो हजुर गुरुदेव, सुनिँदैछ नि? हजुर गुरुदेव सुनिँदैछ। ए भिडियो चाहिँ आएन हो? होइन, आइरहेछ गुरुदेव। ए ल ठिक छ। त्यसो भएदेखि बाढीलाई बुध भन्नु भएको छ, यो नैसर्गिक गुण हो बुधको? हजुर हजुर हजुर, नैसर्गिक एकदम नैसर्गिक। उस परमात्माको वाणीको प्रतिनिधित्व कुन ग्रहले गर्छ? बुध ग्रहले गर्छ। परमात्माको ज्ञान र सुखको प्रतिनिधित्व बृहस्पतिले गर्छ। परमात्माको मद र वीर्यको प्रतिनिधित्व शुक्रले गर्छ भने परमात्माको दुःखको प्रतिनिधित्व शनिले गर्छ। त्यसैले त्यो जातकमा पनि के हुन्छ, यिनै ग्रहहरू कस्तो अवस्थामा रहेका छन् त्यसैका आधारमा जातकको सुख दुःख अनि उसको ज्ञान अनि वाणी सत्व बल बुद्धि इत्यादि विचार गर्नुपर्छ। त्यहाँदेखि तल अर्को श्लोक दिएको छ, तपाईहरुले तल स्क्रिनमा कतिले देख्दै हुनुहुन्छ? आत्मादि नाम हरायो गुरुदेव, अहिले स्क्रिनमा आएको छैन। स्क्रिन आउँदैछ। त्यहाँ तल लेखिएको छ आत्मादि नाम ग्रहणाम बलाबल विचार भनेर लेखिएको छ है। त्यसपछि आत्मादयो गगन गैर बलभीर बलवत्तरा दुर्बलैर दुर्बला गेया विपरीत शनि स्मृत भनेर भनेको छ। अर्थात् सूर्यादि ग्रहहरू बलवान भए भने आत्मादि तत्त्वहरू पनि बलवान हुन्छन्। जुन जुन ग्रहहरू बलवान छन् तिनै तिनै तत्त्वहरू त्यो कुण्डलीमा बलवान हुन्छन् र त्यो जातकले तिनै तिनै तत्त्वहरू प्राप्त गर्छन्। त्यस्तै गरी सूर्यादि ग्रहहरू दुर्बल भए भने आत्मादि तत्त्वहरू पनि दुर्बल नै हुन्छन्। यो श्लोकले त्यसो भनेको हो। त्यसकारणले जुन जुन ग्रहहरू सबल छन् त्यति तत्त्वहरू त्यो मानिसमा सबल हुन्छन् र जुन जुन ग्रहहरू दुर्बल छन् त्यति तत्त्वहरू त्यो मानिसमा के हुन्छन्, सबल भएर आउँछन्। त्यसकारणले हामी शनिलाई चाहिँ विपरीतमा बुझ्छौँ। यहाँ यो एकदम बुझ्नुपर्ने कुरा छ। शनिको फल चाहिँ विपरीत हुन्छ भनेर बरामीले लघु जातकमा लेखेका छन्। यो दुर्बलै दुर्बला गेया विपरीत शनि स्मृत, अर्थात् शनिको फल चाहिँ विपरीत जान्नु। शनि बलवान छ भनेदेखि उसले दुःख दिन्छ, शनि कमजोर छ भनेदेखि उसले सुख दिन्छ भन्ने हामीले यहाँ बुझ्दा राम्रो हुन्छ। किनभने शनिको फल यहाँ दुःख भनिएको छ। अब शनि बलवान भयो भने दुःख हुने कि सुख हुने त? शनिको नैसर्गिक फल त दुःख हो नि त। त्यसैले शनि बलवान भयो भने उसले दुःख दिन्छ। निर्बल शनि, निचो शनि, त्यसै गरी अशुभ स्थानमा बसेको शनिले चाहिँ के शुभ फल दिन्छ, अथवा अशुभ शनिले शुभ फल र शुभ शनिले अशुभ फल दिने हुन्छ। शनि बलवान भयो, उच्च भयो, मूल त्रिकोणमा भयो भनेदेखि शनिले विपरीत फल दिन्छ। यसरी शनि फल विपरीत सम्झिनुपर्छ। अरू ग्रहहरूको बल यहाँ जस्तो उल्लेख गरिएको छ सोही अनुसारको हामीले सम्झिनुपर्छ। त्यसै गरी अब स्क्रिनमा देखिँदैछ कि छैन मलाई? छ नि? ठिक छ नि है? देखिँदैछ। अलिक श्लोक चाहिँ अलिकति यतापट्टि कटे जस्तो लाग्यो, अलिकति लेखिँदैछ कि फोटो खिच्दाखेरि कटियो होला। अब त्यस्तै गरी हेरौँ, हामी ग्रहको परिषदलाई हेरौँ। अब हामीले
सूर्यादि ग्रहहरूको र मेषादि राशिहरूको स्थिति कुण्डलीमा कसरी रहेको हुँदो रहेछ भन्ने कुरा थाहा पायौँ। मेषादि राशिहरू बलवान भयो भने तिथि अङ्गहरू सबल, तिथि अङ्गहरू दुर्बल हुँदो रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ। जसरी त्यसै गरी सूर्यादि ग्रहहरू बलवान हुँदाखेरि त्यो जातकमा त्यो बल, त्यो सूर्यादि ग्रहको जुन कारकत्व छ त्यही बलवान हुन्छ त्यो मानिस। जस्तै कुनै कुण्डलीमा सूर्य बलवान छ भनेदेखि त्यो मानिसको आत्मा बलवान हुन्छ, चन्द्रमा बलवान छ भनेदेखि त्यो मानिसको मन बलवान हुन्छ र त्योसँग सम्बन्धित कर्म उसले गर्न सक्छ। सूर्य बलवान भएदेखि उसको आत्मा बलवान हुन्छ, त्योसँग सम्बन्धित कर्म गरेर ऊ सफल बन्न सक्छ। त्यसै गरी मङ्गल बलवान भएदेखि उसको शौर्य, सत्व, उसको बल, बहादुरी, सुरता उसको सफल बन्न सक्छ। ती कुरामा ऊ सफल बन्न सक्छ। त्यसै गरी बृहस्पति बलवान छ भने ज्ञान र सुखका क्षेत्रमा ऊ सफल बन्न सक्छ। यसरी हामीले कुण्डलीको विश्लेषण गर्नुपर्छ। गुरु यो जस्तो शनि सप्तम स्थानमा सक्रिय भएर बस्यो भने बलवान भयो, अब शनिले आफ्नो नैसर्गिक गुण चाहिँ बाट दुःख दिने हो कि सातौँको घरबाट दुःख दिने हो? उसको नैसर्गिक गुण, एउटा नैसर्गिक गुणको फल, अर्को भावको फल होइन। अनि त्यसपछि त्यो राशि अनि त्यो ग्रहको यी धेरै धेरै कुराको तारतम्य मिलाएर फल बताउनु पर्ने हुन्छ। एउटै कुरामा मात्रै हामी भर पर्नु हुँदैन। तर मुख्य चाहिँ उसको नैसर्गिक कारक चाहिँ के रहेछ त? दुःख रहेछ। शनि चाहिँ नैसर्गिक कारक चाहिँ शनि दुःखको कारक रहेछ। अब त्यस्तै गरी हामी आज ग्रहको परिषदमा चर्चा गर्छौँ। अर्को विषयमा हेरौँ हामी। अब ग्रहहरूका आफ्नै परिषद छन्। जसरी हामीले सामान्य व्यवहारमा विभिन्न समूहहरूका परिषदहरू भने जस्तै यो ब्रह्माण्डमा, यो चराचर जगतमा आफ्ना आफ्ना अक्षमा, आफ्ना आफ्ना स्थितिमा भ्रमण गर्ने ग्रहहरूको पनि आफ्नै परिषद छ। त्यसै गरी भनौँ त, त्यसै गरी के गरे गुरुजीको नेट स्लो भयो जस्तो छ। के पो गर्नु त, गुरुजीको नेट स्लो भइहाल्यो। अलिक डिस्टर्ब रहेछ अमर गुरु सरको। आउनुहुन्छ होला? आउट भइसक्नु भने अमर सर आइहाल्नु भयो। आउनुभयो, अब आउनुभयो। गुरुजी सुरु गरौँ। हजुर, एकछिन डिस्टर्ब भयो कि। अब हामी अलिकति अर्को प्रसङ्गमा जान्छौँ। अर्को प्रसङ्ग भनेको ग्रह परिषदको प्रसङ्ग छ। कुण्डलीमा हामीले विभिन्न अङ्गहरूको, शीर्षादि अङ्गहरूको र आत्मादि तत्त्वहरूको विवेचना गर्ने तरिका हामीले बुझ्यौँ। अब हामी ग्रहहरूको अर्को एउटा महत्त्वपूर्ण कुरा छ कुण्डलीमा विश्लेषण गर्ने कुरा। हामीले जब कुण्डली हेर्छौँ त्यो कुण्डलीमा कुन ग्रहले के को प्रतिनिधित्व गर्छ, जस्तो राजा, मन्त्री, राजकुमार होइन, अनि सेनापति, सचिव, मन्त्री इत्यादि, अथवा भृत्य, नोकर चाकर इत्यादि के हो त, कुन ग्रह के हो त भन्ने कुरा हामीले जान्यौँ भने चाहिँ त्यो व्यक्तिले कस्तो ठाउँको कस्तो पद प्राप्त गर्न सक्छ
भन्ने कुरालाई विश्लेषण गर्न हामीलाई कुण्डलीमा सजिलो हुन्छ। त्यस कारणले कुण्डलीमा ग्रह परिषद भन्ने एउटा परिकल्पना गरिएको छ। यो पनि कालपुरुषका अङ्ग र कालपुरुषको तत्त्व जस्तै महत्त्वपूर्ण छ। यसलाई हामी स्क्रिनमा देख्न सक्छौँ। यो ग्रह परिषद यहाँ एउटा श्लोक दिएको छ, तपाईँहरूले स्क्रिनमा हेर्नुहोस्, म श्लोक वाचन गर्दै गर्छु। आत्मा राजा रवि शशधर बुध कुमार सेनापति क्षितिसुत सचिव सितेज्यौ भृत्यस्तथा तरणिज सबला ग्रहास कुर्वन्ति जन्म समय निजवेव रूपम। मैले अघि भर्खर यो सामग्री आउँदैछ, यहाँ आउँदैछ, योभन्दा अर्को ठाउँमा छ। मैले केही बेर अगाडि पठाएको छु सर, मेसेन्जरमा छ। मैले हेर्ने श्लोक पठाइदिनु त। मैले अघि पठाइसकेको छु, हेर्नु न। हेर्दैछु ल। तपाईँको मेसेन्जरबाट मैले पठाएको छु। मेरोमा छैन, आएन, अन्तै पठाउनु पर्यो होला, फेरि पठाउनु पर्यो। यसलाई हामी यसरी पनि हेर्न सक्छौँ होला है, देख्न सक्छौँ। तर उल्टो देखिन्छ कि के हो? उल्टै देखिन्छ। सकिन्छ गुरुदेव, सकिन्छ। अलि उल्टो हुन्छ होला। हामी 10 मिनट छ। होइन ठिकै देखिरहेको छ अहिलेसम्म चाहिँ। देखिरहेछ गुरुदेव, देखिरहेछ। ल ठिक छ। अब तपाईँलाई श्लोक टिप्नु पर्यो भनेमा श्लोक टिप्न सक्नुहुन्छ होइन। श्लोकमा के भनिन्छ भनेदेखि राजा रवि शशधरश्च बुध कुमार। राजा रवि शशधरश्च बुध कुमार सेनापति क्षितिसुत सचिवौ सितेज्यौ भृत्यस्तथा तरणिज सबलाग्राश्च कुर्वन्ति जन्म समय निजमेव रूपम। म क्रमैसँग तपाईँहरूले लेख्न सक्ने गरी बताउँछु, तपाईँहरू टिप्नुहोस् यो श्लोक, अनि यसलाई म व्याख्या गर्छु। हजुर टिप्दैछु, म अलिक बिस्तारो भनिदिनु त। ल राजा रवि शशधरश्च बुधः कुमारः राजा रवि शशधरश्च बुध कुमार सेनापति क्षितिसुत। अर्को लाइनमा सेनापति क्षितिसुत सचिवौ सितेज्यौ सेनापति क्षितिसुतः सचिवौ सितेज्यौ सेनापति क्षितिसुत सचिवौ सितेज्यौ सचिवौ सितेज्यौ सेनापति क्षितिसुत सचिवौ सितेज्यौ भृत्यस्तथा तरणिज सबलाग्रहाश्च कुर्वन्ति जन्म समये निजमेव रूपम्। भृत्यस्तथा तरणिज सबलाग्रहाश्च कुर्वन्ति जन्म समये निजमेव रूपम्। यो टिप्नु है। तपाईहरुले कलम कपी नछोड्नु होला, कलम कपी हातमा राख्दै गर्नु होला। मैले वर्णन गर्दै गर्नु होला। हजुर कुर्वन्ति जन्म समय निजमेव रूपम। जन्मको समयमा यी ग्रहहरूले आफ्नो जस्तो रूप छ त्यस्तै रूप दिन्छन्। बाबु मेरो मोबाइल जन्मको समयमा भृत्यस्तथा तरणिज सबलाग्रहाश्च कुर्वन्ति जन्म समय निजमेव रूपम। कुर्वन्ति जन्म समय निजमेव रूपम। हजुर अब एकचोटि फेरि हेरौँ है, सबैले लेखिसक्नु भयो होला। राजा रवि शशधर बुध कुमार सेनापति क्षितिसुत सचिवौ सितेज्यौ भृत्यस्तथा तरणिज सबलाग्रहाश्च कुर्वन्ति जन्म समय निजमेव रूपम। ये ग्रह जन्म समय निजमेव रूपम कुर्वन्ति, अर्थात् यी ग्रहहरू जन्मको समयमा आफ्नो जस्तो रूप छ त्यही रूपको फल जातकलाई दिन्छन्। त्यसैले अब तपाईले क्रमैसँग ग्रहहरूको परिषदमा टिप्नु भयो भने सूर्य राजा ग्रह हो।
सूर्य चन्द्रमा राजा हुन्। तलतिर पोइन्ट आउट गर्नु, सूर्य राजा चन्द्रमा राजा। रानी। त्यसपछि अब ग्रह परिषदमा सूर्य र चन्द्रमा चाहिँ राजा रहेछन्। राजाको प्रतिनिधित्व सूर्यले गर्दा रहेछन्। यदि कुण्डलीमा चन्द्रमा र सूर्य बलवान छन् भनेदेखि त्यस्तो मानिसले राजपद प्राप्त गर्न सक्छ अथवा राजकाज प्राप्त गर्न सक्छ, राजाको सेवक बन्न सक्छ, राज कर्मचारी बन्न सक्छ इत्यादि हामी यहाँबाट थाहा पाउन सक्छौँ। यदि कुण्डलीमा सूर्य र चन्द्रमा आफ्नो पूर्ण बलले युक्त भएका छन्, सबल छन् भनेदेखि त्यो मानिसले राजपद प्राप्त गर्न सक्छ। अनि उसको कुल परम्परा इत्यादिलाई पनि विचार गर्नुपर्ने हुन्छ। जहाँ पाएदेखि जुनसुकै कुलमा जुनसुकै वंशमा जन्मिने राजा नहुन पनि त सक्छ नि त, अथवा राजपदमा नपुग्न सक्छ, अथवा राज्यका प्रशासनिक क्षेत्रहरूमा जान नसक्न पनि सक्छ। त्यसैले उसको कुल इत्यादि सबै विचार गरेर हामीले यो विचार गर्नुपर्ने हुन्छ। त्यसै गरी अब राजापछि राज परिषदमा आउने अर्को राज मुख्य पद हो राजकुमार। बुध चाहिँ राजकुमार हो। त्यसैले यहाँ भनेको छ बुध कुमार राजा रवि शशधरश्च बुध कुमार। बुध भनेको राजकुमार हो। राजाको उत्तराधिकारी, शासनको उत्तराधिकारी। राजालाई शासनको रूपमा बुझ्नुपर्छ। अब आजको समयमा राजाको युग त छैन, राजाहरू संसारबाट विदा भइसके होइन। आज राजाको ठाउँ राष्ट्रपतिले लिएका छन्, उपराष्ट्रपतिले लिएका छन्, अथवा कार्यकारी प्रमुख प्रधानमन्त्रीले लिएका छन्। त्यसैले राजा भनेर हामीले शासकलाई बुझ्नुपर्छ, राष्ट्रको प्रमुखलाई बुझ्नुपर्छ, भने उसको उत्तराधिकारी भनेर हामीले राजकुमारलाई बुझ्नुपर्छ र बुधलाई उत्तराधिकारी ग्रहको रूपमा बुझ्नुपर्छ। चन्द्रमा र सूर्यलाई राष्ट्रका प्रमुख ग्रहका रूपमा बुझ्नुपर्छ। अनि त्यसै गरी मङ्गल सेनापति ग्रह हो। ग्रह परिषदमा मङ्गल चाहिँ सेनापति हो। सेनापति क्षितिसुत सचिवौ सितेज्यौ। अब त्यहाँ सचिवौ भनेका दुई वचनमा छ। सचिव भनेका मन्त्री अथवा सचिव बृहस्पति र शुक्र हो। मन्त्री र सचिवको काम गर्ने ग्रह भनेका बृहस्पति र शुक्र हुन्। जसको कुण्डलीमा मङ्गल बलवान छ उसले सेनाको काम गर्न सक्छ, सैनिक बललाई प्राप्त हुन सक्छ। अघि हामीले आत्मादि बलमा पनि शौर्य बल सुरता वीरता मङ्गलबाट प्राप्त हुन्छ भनेका थियौँ। त्यस्तै यहाँ पनि मङ्गलले सुरता वीरताका साथमा के हुने भयो? सेनापति हुने भयो। र सेनापतिको पद मङ्गलले प्राप्त हुन्छ। जसको कुण्डलीमा मङ्गल बलवान छ ऊ सैनिक क्षेत्रमा सुरक्षाका क्षेत्रमा काम गरेर आफ्नो जीविकोपार्जन गर्न सक्छ। यसरी हामीले कुण्डलीमा विश्लेषण गर्नुपर्छ। त्यसै गरी मङ्गलको अवस्था शुभ अशुभ नीच उच्च इत्यादि विचार गरेर यो कुरा हामीले फलादेश गर्न सक्छौँ भने बृहस्पति र शुक्र ग्रह परिषदमा बृहस्पति र शुक्र ग्रह परिषदमा सचिव र मन्त्री उनीहरूले सचिवको र मन्त्रीको काम गर्छन्। उनीहरू अथवा शुक्र र बृहस्पति बलवान छन् भनेदेखि यो जातक के हुन्छ? बलवान हुन्छ। सचिव मन्त्री जस्ता कार्यहरू सम्पादन गर्न सक्ने स्थानमा पुग्छ। त्यसैले बृहस्पति र शुक्र चाहिँ के हुन्छ? मन्त्रीको पद अथवा सचिवको पद दिने ग्रहहरू। त्यसै गरी शनि काल नरस्य दुःखम भनेर हामीले पढेका थियौँ भने यहाँ शनि चाहिँ के हो त? भृत्य हो। भृत्यस तथा तरणिज भनेको छ। तरणिज भनेको सूर्यको पुत्र शनि हो। त्यसैले शनि चाहिँ भृत्य भनेको सेवक, राजा, राजकुमार, सेनापति, मन्त्री, सचिव यी सबैको सेवक भएर बस्ने काम कसले गर्छ? शनिले गर्छ। त्यसैले शनिले चाहिँ सेवा गर्ने काम गर्छ, नोकरी गर्ने काम गर्छ, अर्काको भृत्य हुने काम गर्छ, ज्याला मजदुरी गर्ने काम गर्छ। अथवा जसको शनि चाहिँ शनिको फल फेरि विपरीत भनिएको छ, त्यो विपरीत अवस्थालाई विचार गरेर शनिका आधारमा मानिसको पेसा के हुने रहेछ? शनिका आधारमा भृत्य, सेवक, नोकरी गर्ने, कर्मचारी इत्यादि, मजदुरी इत्यादि काम गरेर जीविकोपार्जन गर्ने कुरा शनिले बताउँछ। शनिले त्यही पद दिन्छ, भृत्य भन्दा माथिको पद दिँदैन। तर राजयोगका सन्दर्भमा शनिको छुट्टै विशेष प्रसङ्ग आउँछ। यहाँ अहिले ग्रहको परिषदमा चाहिँ शनि भृत्य अथवा नोकरको पदमा रहेको छ। यसरी हामी सूर्य आदि ग्रहहरूलाई राजा आदि पदहरूमा र सूर्य आदि ग्रहहरूलाई आत्मा आदि बलको कारकका रूपमा हामी बुझ्न सक्छौँ, विश्लेषण गर्न सक्छौँ। यसरी ग्रहको आत्मादि बल, सत्वादि बल र यो राजादि परिषद अथवा राजादि पदबाट हामी
कुण्डलीलाई सजिलैसँग विश्लेषण गरेर मानिसको फलादेश गर्न सक्छौँ। यदि कुण्डली सही ढङ्गले बनेको छ र कालपुरुषको जुन अङ्ग प्रत्यङ्गहरू स्थापित भएका छन् ती अङ्ग प्रत्यङ्गहरू ठिक लग्न ठिक राशि अनुसार ठिक समय अनुसार लग्न कुण्डली निर्माण भएको छ र हामीले कालपुरुषको अङ्ग कालपुरुषको सत्वादी विचार र यी ग्रहहरूको परिषदका आधारमा फलादेश गर्यो भने यो 100% जीवनमा सत्य साबित भएको छ। विभिन्न ज्योतिषीहरूले हामीले अनुभव गरेको कुरा हो, शास्त्रकारहरूले उल्लेख गरेको कुरा हो। यसै आधारमा तपाईँ फलादेश गर्ने प्रयास गर्नुहुन्छ। 1 मिनेट जस्तो समय। हजुर, यसै आधारमा उहाँहरूले कुण्डलीलाई विश्लेषण गर्न प्रयास गर्नुहुनेछ। तपाईँहरू कुनै एउटा कुण्डली म तपाईँहरूको ग्रुपमा राखिदिन्छु, त्यसको विश्लेषण गरेर भोलि त्यो कुण्डलीमा कुन कुन ग्रह बलवान छन्, कुन कुनले के काम गरेको छ भनेर तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ। तपाईँलाई म त्यो गृह कार्य चाहिँ ग्रुपमा राखिदिनुहोस् एउटा कुण्डली। त्यो कुण्डलीका आधारमा तपाईँले ग्रहको सत्वादी विचार गर्नुपर्छ, कुन ग्रह बलवान छ र त्यो कुण्डलीमा त्यसको के प्रभाव रहन्छ भनेर तपाईँले विश्लेषण गर्ने अभ्यास गर्न सक्नुहुन्छ। अब हामी त्यो अभ्यासतिर लाग्छौँ र अब एउटा कक्षा बाँकी छ। एउटा कक्षा चाहिँ अर्को दिन कुनै दिन एउटा कक्षा भएपछि अनि हामी लघु पारसाइभित्र प्रवेश गर्छौँ। लघु पारसाइमा प्रवेश गर्नुभन्दा अगाडि चाहिने आधारभूत कुराहरू